पैसा त पैसा नै हो नि, या त डलर होस् या नेपाली पैसा होस्, पैसा त पैसा। यदि किरण अब नेपाली नै भएको भए उसित टन्न पैसा भएको भए भन्ने बाटो त्यहाँ पनि हुन्थ्यो, उसित त टन्न पैसा थियो र उसले जित्यो भन्ने हुन्छ। एकदमै उहाँले हुन्छ नि जस्तो गीत पनि निभाउनुहुन्छ जस्तो लाग्छ मलाई किरण गजमेर। यो होइन कि अब डलर खनाउनु र नखनाउनु, अब उसले पनि उहाँ आनन्दले ऐसो आरामले त बसेको मान्छे होइन, उसले पनि उहाँ मेहनत नै गरेको होइन। डलर त्यो मलाई लाग्दैन। तिम्रो र मेरो हाम्रो कथाको शीर्षक धैर्य बनिसकेछ तिमीलाई नदेखि। हाम्रो भर्सटाइल सिङ्गिङको हिसाबमा चाहिँ म तारा बहिनीलाई पनि लिन्छु। म तारा बहिनी पनि कम छैन यो मान्छे भन्ने मलाई लाग्छ। आई थिङ्क त्यो चाहिँ त्यतिखेर नै मैले मेरो लागि चाहिँ ट्रफी जितिसकेको, किनकि म छोराको लागि आएको। मैले सुन कथा एउटा गीत हार मेरो हो कि जी, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मिर। हरेक नेपालीको मन जोड्ने यो हो मनको अनलाइन टिभी। आज कुराकानीका लागि हामीसँग द भोइस अफ नेपाल सिजन 3 मा टप 8 सम्मको यात्रा तय गर्न सफल अकबरे सुन गोविन्द पुन हुनुहुन्छ र मनको अनलाइन टिभीमा आज गोविन्दजीलाई प्रस्तुत गरिरहँदा गिटारको साथमा हुनुहुन्छ। केही साङ्गीतिक माहौल हुनेछ, उहाँको जर्नीको विषयमा संवाद हुनेछ र यो कुराकानी कस्तो लाग्छ कमेन्ट गर्नुहोला। गोविन्दजीको साङ्गीतिक यात्राको विषयमा पनि केही भन्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अनि भिडियो मनपर्छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। सुरुवातमा हामी स्वागत गर्छौँ गोविन्दजीलाई। स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। गोविन्दजीले पाएको यो जुन अकबरे सुन गोविन्द पुन कस्तो लाग्छ? अहिले आम दर्शकले चाहिँ तपाईँलाई गोविन्द पुन अगाडि अकबरे सुन पनि जोड्न थाल्नु भएको छ। अकबरे सुन यसको मतलब चाहिँ एकदमै जसलाई अब पलिस लाउनै पर्दैन नि त, अब मतलब त्यो दर्जाको एउटा नाम दिनुभएको छ होइन। सो एकदम खुसी लागेको छ, एकदमै खुसी लागेको छ। गोविन्दजी, तपाईँ भोइसमा जोडिनु अगाडिको अलिकति आफ्नो त्यो साङ्गीतिक जर्नीको विषयमा भनिदिनु न। तपाईँलाई भोइसमा आइसकेपछि धेरैले नोटिस गरे, तर भोइस अगाडिको तपाईँको यात्रा कस्तो थियो? कसरी तपाईँ सङ्गीतमा होमिनु भएको थियो? अनि भोइससम्मको यात्रालाई कसरी तय गर्नुभएको थियो? अब त्यही नै हो। अब 56 सालदेखि भनौँ न, अब यही नै गर्छु भनेर 56 सालदेखि मेरो यात्रा सुरु भयो, 56 सालबाट। अनि यस बिचमा धेरै उतार चढाव आए होइन। अब कुनै ठाउँमा कतिपय ठाउँमा अब भनौँ न, अब एक ठाउँमा अब यस्तो प्रोग्रामहरू भयो भने एउटा गीत गाउन दिनुहोस् न भनेर चान्स माग्ने दिनदेखि लिएर होइन, अब आजको दिनसम्म हेर्छु आफैलाई अनि फर्केर पनि हेर्छु त्यो सबै कुराहरूलाई होइन। धेरै अप्स एन्ड डाउन रहे होइन। अनि एक हिसाबले भोइसभन्दा अगाडिसम्म चाहिँ भनौँ न एउटा केही थोरै श्रोताहरू थिए भने अहिले चाहिँ देशदेखि विदेशबाट होइन सबैले एप्रिसिएट गर्नुहुन्छ, यति धेरै श्रोता पाएको छु। सो एकदमै खुसी लाग्छ त्यो कुराले। गीत कतिवटा निकाल्नुभयो? 56 साल भनेको त अब झन् 2 दशक माथिको यात्रा भइसक्यो यहाँको। हजुर, अब मैले त्यस्तरी चाहिँ गीत निकालेको छैन। इनफ्याक्ट म रियालिटी सोमा पनि आएको छैन होइन। अब यत्रो समयपछि अब रियालिटी सोमा अहिले नै किन भन्ने पनि धेरै प्रश्न आयो। अब यही नै हो, छोराको लागि पनि आएँ होइन, अनि आफ्नो लागि पनि आएँ। इनफ्याक्ट अब अलिकति भनौँ न, परिवारमा बाध्य र लुकेका म्युजिसियनहरूको लागि एउटा इन्सपिरेसन पनि बन्न सकौँ भनेर आएँ। धेरै चिज छ। तपाईँलाई सल्लाह चाहिँ कसले दियो अथवा आफैले तय गर्नुभयो म भोइसमा जान्छु भनेर? एकदमै मनैबाट भनौँ न। अब एउटा यही राजधानीमै अब 2013-14 अब गीत निकाल्दा चाहिँ अब जस राम्रो बिस्तारै नोटिस हुँदै गएको थिएँ। फ्यामिलीलाई हेर्न पर्ने भएर अब बाबा हुनुहुन्न होइन, बाबा नभएपछि अब फ्यामिलीलाई हेर्नुपर्ने, अनि त्यसपछि विवाह गर्न पर्ने अब होइन। त्यो सबै चिजले गर्दाखेरि म्युजिकबाट अलिकति टाढा चाहिँ भएको थिएँ। अनि पछि फेरि अहिले आउँदा चाहिँ अब श्रीमती अब बच्चा बच्ची भएपछि अब उनीहरूले पनि अब भोलि बिहान गएर होइन राम्रो गाउने बाबा किन केही गर्नु भएन भन्ने त्यो प्रश्न मलाई लाग्छ भनेर नै अब त्यो अहिले नै केही गरिहालौँ होइन। अहिले केही गरे बल्ल इतिहास बन्ला र भोलि बिहान छोराले
त्यो चिज आफ्नो भनौँ न छोराले मात्रै होइन राम्रो म्युजिसियनले पनि यो मान्छेले चाहिँ गरेको हो भन्ने खालको एउटा मिसाल बनोस् भनेर नै सुरुवात गरेको मैले। बाबा हुनुहुन्न तपाईँको? कुनै एक्सिडेन्ट परेर हो या के थियो? क्यान्सर भएर बित्नु भएको। बुवाको चाहना चाहिँ के थियो? गोविन्दजीलाई के बनाउने थियो? यही नै थियो। बुवासित मेरो भनौँ न त्यति राम्रोसँग समय बित्न पाएन है। म अहिले छोरासित यत्तिको एट्याचमेन्ट हुनुको कारण नै यही हो। म बाबासित त्यति समय बिताउन पाइनँ। त्यो चिजले गर्दा नै अब मलाई अब हुन्छ नि घरमा अब विदेश जानुपर्छ, पैसा कमाउनुपर्छ, जसरी हुन्छ बिजनेस गर्नुपर्छ, यो कुराहरू आइरहेको थियो। म यदि जस्तै बाबासित बिताएको त्यति मेमोरी छैन मसँग होइन। अब त्यो मेमोरी आज छैन भनेपछि मेरो छोराले नि भोलि बिहान होइन त्यो मेमोरी मतलब बाबासित मैले त केही नै बिताएको छैन भन्ने उसलाई लाग्ला होइन। त्यो भएको हुनाले नै अहिले यो गर्दैछु भनौँ न अब उसको लागि। अनि यो सानो कोसिस गर्दैछु अनि उसँग धेरै समय बिताउन चाहन्छु, यही नै हो। कति वर्ष भयो बुवा बिताउनु भयो? बाबा बित्नु भएको त भयो 16-17 वर्ष, 17 वर्ष 18 वर्ष भयो भनौँ। यो विवाहदेखि लिएर त्यो विदेश जाने जुन कुरा गर्नुभयो त्यो एउटा पारिवारिक बाध्यता पनि थियो गोविन्दजीको? बाध्यता भन्नाले अब उमेर अलि भएपछि यही नै हो। छोरा मान्छेलाई धेरै प्रेसर हुन्छ नि त। अब फ्यामिली अब भइसक्यो, अब यो चाहिँ गर्नुपर्छ। अब हाम्रो भनौँ न अब पोल्ट्री फार्मको सानो छ कारोबार हाम्रो घरको पोखरामा। अब दाइले सम्हाल्नुहुन्छ होइन। अब त्यो चाहिँ सम्हाल्नुपर्छ भन्ने बेला बेलामा कुरा आइरहन्थ्यो होइन। या त अब विदेश जानुपर्छ भन्ने कुरा आइरहन्थ्यो। यही नै हो। हुन त अब घरको मान्छेले चाहिँ नराम्रो चाहिँ भनेको होइन। अब घरको पनि हेर्नुपर्छ भन्ने उहाँको राम्रै कुरा हो। र चाहिँ एउटा मनको इच्छा चाहिँ एउटा सानो केही न केही भए पनि गरौँ भन्ने इच्छा थियो। बस अब ट्राई गरिहालेँ। अनि सबै भनौँ न दर्शक श्रोताको मायाले चाहिँ यो लेभलमा पुग्छु भन्ने चाहिँ एक्सपेक्ट गरेको थिएन। सेमी फाइनलिस्टसम्म हुन पाइयो, त्यो नै ठुलो कुरा हो। अहिले एज कति भयो यहाँको? एज भन्नु नभनौँ होला। एज नभनौँ अरू क्वेसन। अब होइन तपाईँले छोराकै लागि गाएको भनेर त्यो स्टेजमा पनि भनिरहँदाखेरि सिनियरको हिसाबले पनि तपाईँलाई धेरै कन्टेस्टेन्टले पनि अलिकति रेस्पेक्ट गरेर होइन एउटा दाइको उपमा अभिभावक जस्तो मान्थे तपाईँलाई। अनि अब धेरै बुढो बनाउन खोजेको पनि होइन मैले, फेरि खालि एज कति भयो। अब लामो सङ्गीतमा धेरै वर्ष बिताएको हुनाले पनि त्यो अनुभव पनि भएको हिसाबले एज पनि भन्न मिल्छ भने भनिदिनुहोस् भन्न खोजेको। एज चाहिँ नभन्नु होला, तर यही नै हो कि मतलब सबै कन्टेस्टेन्टहरूले चाहिँ एकदमै रेस्पेक्ट गर्नुहुन्छ। इनफ्याक्ट म पनि उहाँहरूलाई गर्छु। यति राम्रो गाउनुहुन्छ उहाँले गर्नुहुन्छ। अब म चाहिँ अलि कम बोल्ने भएको हुनाले होइन। अनि मैले भनेको यस्तो गर्ने होइन है, यस्तो गर्नुपर्छ, यस्तो भन्दा चाहिँ उहाँहरूलाई यो लाग्ने रहेछ कि कस्तो बाबावाला फिलिङ्स आउँदो रहेछ, घरि अङ्कलवाला फिलिङ्स आउँदो रहेछ होइन। अनि त्यहाँबाट जस दाइले भनेको कुरा सही हो भने बिस्तारै क्लोज हुँदै गयो, मजाक गर्दै गएपछि अब उनीहरूले पनि दाइ त कस्तो साथी जस्तै रहेछ, मतलब जिस्काउँदा हुने रहेछ भन्ने खालको मैले वातावरण बनाएपछि उनीहरूले अनि दिप सरको साथी भनेर पनि भन्यो होइन। अब त्यसपछि त्यही हो। अब तर यो भनेर अब रिस चाहिँ उठ्ने होइन, तर उनीहरूले चाहिँ मायाले जिस्किन्छ। यसलाई म पोजिटिभली लिन्छु, रमाइलो लाग्छ। गोविन्दजीले भोइसमा आबद्ध भएको 8 महिना पछाडि लाइफमा आएका परिवर्तनका विषयमा भनिदिनु न। के कुराहरू परिवर्तन भए तपाईँको जीवनमा? मैले त्यति त्यो चेन्जेसलाई मैले अझै फेस गर्न पाएको छैन, किनकि म अहिलेसम्म भनौँ न क्लोज क्याम्पमै थिएँ। अब त्यति अब जब यहाँबाट यो ठाउँबाट बाहिर निस्केपछि ओहो गोविन्द पुन भनेर आएर हुन त अहिले हुन्छ अलिअलि होइन, तर पनि त्यति मजाले मैले त्यो पब्लिकसँग इन्टरेक्ट अथवा फेस गर्न पाएको छैन अझै पनि। सायद त्यो भएपछि अनि बल्ल फिल गर्न पाउँथेँ। हेरौँ। भोइसको जोडीलाई चाहिँ कसरी लिनुहुन्छ? यो बिचमा के कुरा सिकियो जस्तो लाग्छ? सङ्गीतको एउटा ठुलो स्टेज, त्यसमा पनि इन्टरनेसनल फ्रेन्चाइज सो र सेमी फाइनलसम्म पुग्नु पनि एउटा जित नै हो। त्यसो त तपाईँलाई फाइनलसम्म पुगेर टाइटलै होल्ड गरौँ भन्ने एउटा अपेक्षा पनि थियो होला। यो बिचको सिकाइलाई अलिकति इलाबोरेट गरिदिनु न।
अब भोइसलाई चाहिँ एउटा म विश्वविद्यालय जस्तो नै मान्छु होइन, किनकि हाम्रो प्रिन्सिपलको रूपमा अब हाम्रो दिप सर जस्तो लाग्छ। अनि म्याथ टिचर, साइन्स टिचर, नेपाली टिचर, त्यो थुप्रै त्यो विधाका टिचरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ मेरो कन्टेस्टेन्ट साथीभाइ जस्तो लाग्छ। उहाँहरूबाट भनौँ न पूर्वेली भाकाहरूदेखि लिएर पश्चिमेली भाका, अब कोही सिक्किमबाट, दार्जिलिङबाट सबै किसिमको भाकाहरू एउटा सुन्ने अनि सिक्ने बुझ्ने मौका पाएँ। सो आई थिङ्क त्यो चाहिँ एउटा विश्वविद्यालय हो। गोविन्दजीलाई चाहिँ ब्लाइन्ड अडिसनमा पनि पर्दा राखिएको थियो, यो किन राखियो? जस्तो यसको कारण चाहिँ तपाईँले खोलिसक्नुभयो कि इन्टरभ्यूहरूमा के छ खास? त्यो अरूको लागि राखिएन, तपाईँको लागि राखियो। 4वटा कुर्सी टर्न भए होइन, कोचहरूको त्यो एउटा रेस्पेक्ट, अनि त्यो फेरि पर्दा राख्नुको रहस्य चाहिँ के थियो? इभन मलाई पनि थाहा थिएन है, खै त्यो पर्दा लगाउने त्यो रिहर्सल चलिरहेको थियो होइन। त्यतिखेर चाहिँ यो चाहिँ के होला भन्ने मेरो मनमा थियो होइन। अनि सबैले यो चाहिँ के होला, अब या त त्यो पर्दाले त्यहाँ भित्र भएको कामहरू त्यो ढाकछोप गर्नलाई लगाइएको हो कि जस्तो पनि लाग्यो। तर पछि चाहिँ मलाई केही पनि थाहा थिएन। अनि एकैछिन सुटिङ गर्ने बेलामा स्टेजमा बोलाइयो, अनि स्टेजमा इन्टर गर्ने बेलामा अचानक मैले पर्दा देखेँ। अनि म्युजिसियन साथीहरूलाई सोधेँ यो के हो भनेको, उहाँहरूले चाहिँ यो पर्दा हो, तपाईँले यस्तैमा गाउनु भनेर भन्यो। ओके भने त्यहाँ म यत्तिकै गाएँ। अब मलाई त्यो थाहा पनि थिएन, इभन कतिवटा कुर्सी टर्न भयो त्यो पनि थाहा थिएन। एक्कासी पर्दा खसेपछि मात्रै थाहा भयो कि 4वटा कुर्सी नै टर्न भएको रहेछ, थाहा थिएन। जस अब यो चाहिँ किन गराइएको हो भनेर इभन त्यो मैले पर्फर्मेन्स सकेपछि पनि मेरो दिमागमा थियो। पछि आफ्नै पर्फर्मेन्स मतलब हुन्छ नि टिभीमा देखेपछि बल्ल सबैभन्दा एक्स्ट्रा तरिकाले देखाइयो भने मतलब यस काबिल सोच्नुभयो अथवा उहाँहरूको के दिमागमा के चल्यो मेरो बारेमा होइन, त्यसरी प्रेजेन्ट गराइयो। आई थिङ्क म आफूलाई चाहिँ भाग्यमानी सम्झिन्छु यो कुरामा चाहिँ। कुराकानी त जाइरहन्छ, अलिकति साङ्गीतिक माहौल बनाउँ होला। गिटार पनि साथमा छ, कुन गीत सुनाउने त? तपाईँले त धेरै गीत भोइसको स्टेजमा सुनाएर धेरै दर्शकको मन जिति नै सक्नु भएको छ। अन्तर्वार्तामा पनि अलिकति साङ्गीतिक माहौल बनाउन पाइयो भने सुनमा सुगन्ध हुने थियो। हुन्छ, म यही भोइसमा भनौँ न डबल ब्लाइन्ड भन्छन् मेरोमा चाहिँ, डबल ब्लाइन्डमा गाएको गीत होइन, सबैको लागि होइन, तपाईँको लागि, सबैको लागि। तिम्रो र मेरो हाम्रो कथाको शीर्षक धैर्य बनिसकेछ। तिमीलाई नदेखि तिम्रो अनुहार आँखामा मेरो बसिसकेछ माया। माया कता कता छौ, कुन रूपमा, कुन सोचमा हराउँदै, कुन गीतको कुन बोलमा आफैलाई पहिल्याउँदै पर्खी बसेछु म बोकेर यो माया मेरो दिन। तिमीलाई आउनु म कहाँ माया, तिमी हतारिँदै बतासिँदै। थ्याङ्क यू। निकै राम्रो। पुरै फिल्ममा डुब्नुहुन्छ है गीत गाउँदा तपाईँ? यस्तै नै बानी छ। प्रायः मान्छेहरूले अब तपाईँले आँखा बन्द गरेर गाउनुहुन्छ भन्छ, खै मलाई गाउने बेला चाहिँ त्यो आँखा बन्द गरेपछि हराउँछु नै मजा आउँछ।
दिमाग चाहिँ कहाँ पुगेको हुन्छ जस्तो गीत गाउँदै गर्दाखेरि आँखा चिम्म गरेर यता फेरि गिटारमा जहाँ हात लगाउनु पर्ने हो त्यहाँ तपाईँले हेर्नुहुन्न पुर्याइरहनु भएको हुन्छ दिमाग चाहिँ कहाँ पुगेको हुन्छ त्यो बखत शब्दको भावमा लिरिक्समा डुबिरहेको हुन्छु, लिरिक्सले के भन्न खोजिरहेको हुन्छ त्यही अनुसारले आफूलाई फिल गरिरहेको हुन्छु, त्यही नै हो। यात्रा चाहिँ कहाँसम्म जाला भन्ने त्यो एउटा सोच राख्नु भएको थियो हुन त यात्रा गर्दै गएपछि फाइनलसम्मै पुगौँ टाइटलै जितौँ भन्ने हरेकलाई हुन्छ होला मेरो केसमा चाहिँ अलिकति फरक छ, टाइटलको मोह चाहिँ भएन मलाई है, किनकि एक त अब भनिहालेँ छोराको लागि अब म एउटा सानो याद भयो नि बनाऊँ भन्ने इच्छा थियो। अनि ब्लाइन्ड अडिसनमा पनि डबल ब्लाइन्ड भयो। द भोइस अफ नेपाललाई त कति एकदमै थ्याङ्कफुल छु द भोइस अफ नेपालप्रति। डबल ब्लाइन्ड भयो अनि सबैभन्दा टफ राउन्ड नकआउट राउन्ड जसमा मैले एउटा सरप्राइज गिफ्ट थियो छोराको र मेरो पेन्टिङ को होइन, त्यो मैले पाएँ। त्यो पाउँदाखेरि चाहिँ मैले आफ्नो मतलब आँसुलाई रोक्न पनि सकेन, थाम्न पनि सकेन होइन। अनि त्यो त भयो अनि त्यसपछि नकआउट राउन्ड पनि पार गरेर मलाई लाइभ राउन्डमा लगियो। आई थिङ्क त्यो चाहिँ त्यतिखेर नै मैले मेरो लागि चाहिँ ट्रफी जितिसकेको, किनकि म छोराको लागि आएको, मैले पेन्टिङ द भोइस अफ नेपाल मार्फत पाएँ होइन। हाम्रो बिजु महर्जन भन्ने एकजना भाइले जस मलाई फलो गरिराख्नु भएको रहेछ उहाँले, अनि एकदम राम्रो पेन्टिङ बनाएर दिनुभयो। अनि त्यतिखेर नै मैले ट्रफी जितिसकेको हो। कोच दिपलाई कसरी सम्झिनुहुन्छ? एउटा लिजेन्ड सिङ्गर, तपाईँले उहाँलाई चुज गर्नुभयो अनि यत्रो वर्ष सङ्गीतमा योगदान दिएको व्यक्तिसँगको सामिप्यताले त तपाईँलाई पनि धेरै कुराहरू निखार्न मस्किन होइन, तपाईँलाई अकबरे सुन बनाउनका लागि अझ ठुलो उहाँको हात रह्यो होला जस्तो लाग्छ। कोच दिपलाई कसरी सम्झिनुहुन्छ? उहाँ त हाम्रो बाबा नै हो, सबैले बा भन्नुहुन्छ होइन। सिरियसली उहाँ नै हाम्रो बा नै हो। उहाँको उहाँको छायामा हामी पर्नु भनेको नै हाम्रो लागि त धेरै भाग्यको कुरा हो। अब 50औँ वर्ष यो सङ्गीत विधामा होइन मजाले बिताउनु भएको, अझै पनि उहाँ हुनुहुन्छ। उहाँ त हाम्रो लागि इन्सपिरेसन हो। उहाँको त भनौँ न 1% पनि हामीले उहाँको जतिको न्याय यो सङ्गीत विधालाई गर्न सकियो भने हाम्रो लागि त एकदमै ठुलो कुरा हो जस्तो लाग्छ। सो त्यही भएर एकदम खुसी लाग्छ उहाँको छत्रछायामा बस्दा। उहाँको अब हुन्छ नि, उहाँबाट डिसिप्लिन भनेको के हो त्यो पनि बाँकी कन्टेस्टेन्टले अब सिकिरहेको छ होइन। सो एकदम खुसी लाग्छ, एकदमै खुसी लाग्छ। हुन त हामीले बा भन्छौँ होइन, तर अरू साथीले चाहिँ मेरो दिप साथी भनेर भन्नुहुन्छ होइन। तर त्यही हो, उहाँबाट सानो सानो चिजहरू पनि सिक्न पायो भने एकदम आफूलाई भाग्यमानी ठान्छु। गोविन्दजी, जब रियालिटी सोमा भाग लिन्छ र भोटिङ राउन्ड सुरु हुन्छ त्यस पछाडि चाहिँ क्याम्पेनदेखि लिएर विभिन्न एउटा त्यो उत्सवकै रूपमा मनाउने आह्वान गर्ने जुन गरिन्छ, अनि भोटिङ राउन्डमा गइसकेपछि चलखेल हुने त्यो एउटा सङ्ख्या पनि सँगसँगै शुभचिन्तकसँगै स्वयं कन्टेस्टेन्टले पनि राख्ने गर्छन्। तपाईँको केसमा चाहिँ सेमी फाइनलसम्मको यात्रा अनि भोटकै कारण तपाईँ आउट हुनुभयो, त्यसमा चाहिँ यो भोट चलखेललाई कसरी लिनुहुन्छ? जस्तो कतिले चाहिँ जातीय रूपमा पनि हेरिदिन्छन् अनि त्यो एउटा टिम नै बनाएर भोट अपिल गरिरहेको जुन हामी देख्न सक्छौँ। तपाईँको केसमा प्रचार प्रसारको कमीका कारण भोट कम आइदियो या के भइदियो? तपाईँको गायकीले त जितेकै हो, तथापि तपाईँ आउट हुँदै गर्दाखेरि चाहिँ किन कम आयो त गोविन्दलाई भोट भन्ने एउटा प्रश्नवाचक चिन्ह त खडा छ। मेरो विचारमा अब यो चलखेल यो त्यो भन्ने कुरा चाहिँ मेरो दिमागमा छैन है। मेन कुरा के हो भन्दाखेरि आफूले आफ्नोबाट 100% दिने हो होइन। अनि त्यसपछि आफ्नो सपोर्टरले कस्तो हुन्छ भन्दा मेरो सपोर्टरले भन्छ होइन म तपाईँलाई एकदमै धेरै गरेको, उहाँले गर्नु पनि भएको छ, अनि उहाँले धेरै गरेको भन्नुहुन्छ। अनि अर्को मेरो अरू बाँकी कन्टेस्टेन्टको उहाँहरूले पनि एकदमै धेरै गरेको भन्नुहुन्छ। अब धेरै त कति धेरै, त्यो त अब नाप्तोल भएन नि त होइन। एक भोटले पनि अगाडि पछाडि पर्न सकिन्छ।
तर यो चलखेलको कुरालाई चाहिँ म मान्दिनँ होला जस्तो लाग्छ। अनि इभन हाम्रो कन्टेस्टेन्टले पनि यही सोच्नुपर्छ कि एक त भोटिङ राउन्डसम्म पुग्नु भनेको नै हुन्छ नि, एउटा भोटिङ राउन्डसम्म पुग्नु भनेको टप 12 भनेको चाहिँ प्रत्येकमा विनरको ट्याग भिर्ने एउटा भनौँ न योग्य भएको व्यक्ति हुनुहुन्छ क्या प्रत्येक टप 12 नै। अब माथि जाने र नजाने त्यो भोटिङको कुरा भयो। तर अनि मलाई पर्सनल्ली फेरि जहाँसम्म लाग्छ जति कम भोट आउँछ उसको लिसनर चाहिँ जेन्युन हुन्छ जस्तो लाग्छ क्या। एकदम एउटा दुईवटा भोट भए पनि यो मान्छेलाई गरौँ न भन्ने मान्छेले गरेको हो, त्यही भएर कम आएको। तर एउटा दुईवटा गर्ने भोट गर्ने मान्छे हुन्छ नि, तिनीहरू पक्का फ्यान हुन्छ। अब माथि अब ट्रफी नै जिताउने हिसाबले चाहिँ त्यो चाहिँ अब ल उसलाई चाहिँ यति खनामै पैसा, यति ल यति यहाँबाट यति उठाऊँ त्यो सङ्घ संस्थामा लागेर त उठाइएको पैसा त्यो सङ्घ संस्थामा लाग्ने मान्छेले कतिको म्युजिक सुन्नुहुन्छ त। तर बाटोमा हिँडेर भोट गरेको मनले खाएको मान्छेले जुन भोट गर्नुहुन्छ नि उहाँले त पक्कै पनि सुन्नुहुन्छ म्युजिक। तर सङ्घ संस्थामा ल यति उठाऊँ उति उठाऊँ, ल यो मान्छेलाई चाहिँ जिताउनुपर्छ होइन। सबैको आफआफ्नो त्यो हुन्छ नि कन्टेस्टेन्टप्रति माया गर्ने त्यो दर्शाउने तरिका फरक होला होइन। तर चाहिँ मेरो विचारमा चाहिँ त्यो कम भोट आउँछ नि, थोरै हुन्छ तर उसको चाहिँ जेन्युन फ्यान हुन्छ जस्तो लाग्छ। थोरै हुन्छ होइन, तर पक्का सुन्ने खालको फ्यान हुन्छ जस्तो लाग्छ मेरो विचारमा। एउटा गीत जोडौँ होला, त्यस पछाडि ग्रान्ड फिनालेको रिजल्टप्रति यहाँको विचार लिन्छु अनि बिदा माग्नुपर्छ। हुन्छ सर। कथा एउटा गीत हार मेरो हो कि जीत, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित। माया बसेछ मितेरी साइनोमा, माया बसेछ मितेरी साइनोमा। गिटारको धुन अनि गोविन्दजीको स्वर एउटा छुट्टै संसारमा पुगे जस्तो यो दुवै मिश्रित हुँदाखेरि गोविन्दजी अब रिजल्ट ग्रान्ड फिनालेको रिजल्ट आइसके पछाडि किरण गजमेरले बधाईको ओइरो पनि पाउनुभयो। यो रिजल्टलाई लिएर के भन्नुहुन्छ? तपाईँको पनि पर्सनल फेभरेट त हुनुहुन्थ्यो होला कोही न कोही? मेरो पर्सनल सबैको आफआफ्नो हुन्छ होइन। पर्सनल फेभरेट चाहिँ मलाई भर्सटाइलिटीको हिसाबमा चाहिँ म रवि गहतराजलाई लिन्छु। अनि किरण गजमेर फेरि उहाँ डिजर्भिङ हो एकदमै। उहाँले हुन्छ नि जस्तो गीत पनि निभाउनुहुन्छ जस्तो लाग्छ मलाई किरण गजमेर। अनि आई थिङ्क उहाँ डिजर्भिङ हो। सो उहाँलाई यहाँबाट पनि होइन एकदमै हृदयदेखि एकदमै बधाई। अनि आगामी दिनको लागि राम्रो राम्रो गीतहरू सुन्न पाइयोस् उहाँबाट, अनि शुभकामना पनि दिन चाहन्छु। गोविन्दजीलाई चाहिँ फाइनलिस्टमा पुगेका 4 मध्ये को विजेता होला भन्ने एउटा पूर्व अनुमान, जस्तो रिजल्ट आउनु अगाडिको तपाईँको पूर्व अनुमान चाहिँ के थियो 4 मध्ये
त्यो क्याम्पेनिङको हिसाबले, शुभचिन्तकको हिसाबले, बाहिर मार्केटमा सुनिएको हिसाबले तपाईँलाई पनि के ओहो यस्तो टफ कम्पिटिसन छ, को चाहिँ होला त भन्दाखेरि आफ्नो नि एउटा पूर्वानुमान हुन्छ नि, को व्यक्ति चाहिँ विजेता बन्ला कि जस्तो यहाँलाई त्यो अनुमानमा थियो? किरण गजमेर, एउटा किरण गजमेर। मलाई सुरुदेखि नै किरण गजमेर यो मान्छेसँग हुन्छ नि कन्फिडेन्ट लेभलदेखि लिएर सिङ्गिङ वाइजदेखि लिएर होइन ऊ एकदम राम्रो होइन। अनि हाम्रो भर्सटाइल सिङ्गिङको हिसाबमा चाहिँ म तारा बहिनीलाई पनि लिन्छु। म तारा बहिनी पनि कम छैन यो मान्छे भन्ने मलाई लाग्छ। अनि ज्वाला राई फेरि प्लेब्याक सिङ्गरको जस्तो उसको स्मुथली कहिले त्यस्तो बिग्रिने यताउति कहिले सुनेको छैन, मजाले गाइरहेको हुन्छ। अनि आर्यन भाइको त कुरै नगरौँ, यति सानो उमेरमा होइन उसले एकदमै बहुतै गरेको। सो अनि चारैजनालाई बधाई पनि दिन चाहन्छु। अनि मेरो हिसाबमा चाहिँ किरण गजमेर नै लाएको थियो। त्यो सबै अब क्याम्पेन कहाँ ऊ गरेको थियो होइन, अब त्यो सबै उसको सपोर्टरदेखि लिएर हरेक चिज हेर्दा किरण गजमेर। अनि लास्टमा चाहिँ तारा शिरिष मगरको पनि एकदम देखेको मलाई चाहिँ दुईजनामा एकदम टक्कर हुन्छ जस्तो लागिरहेको थियो। तर भयो पनि, तर ज्वाला पनि कम चाहिँ थिएन है। कतिपयले चाहिँ यो रिजल्ट आइसके पछाडि त्यसो त रियालिटी सोको रिजल्ट जस्तो आए पनि त्यसलाई चाहिँ अलिकति विवादित बनाउन खोज्छन् मान्छेहरू। यो पटक चाहिँ टिम प्रमोद पुनः दोस्रो पटक विजयी हुनुभयो र त्यसमा किरण गजमेर जोडिँदाखेरि चाहिँ उहाँ फेरि अमेरिका बस्ने हिसाबले पनि डलरको कुरा ल्याइदिए होइन, भोट किनबेचका कुरा ल्याइदिए, डलर खर्चिएर भएको भन्ने जस्ता आवाजहरू पनि त्यो सुन्नमा आयो। यसमा चाहिँ के भन्नुहुन्छ? हुन त यो भन्नका लागि भनिएको होला, उहाँलाई रियल भोट आएर उहाँले जित्नुभयो होला, तर पनि एउटा भन्ने बाटो चाहिँ के राखिदियो भन्दा उहाँ अमेरिकामा बस्ने भयो हुनाले डलर खर्चे पछाडि त उनीहरू भइहाल्छ नि भन्ने जस्ता कुरा। अनि ताराजीका जो समर्थकहरू थिए उहाँहरूले चाहिँ तारा नै हुन्छ भनेर भनिरहँदाखेरि उहाँ नभइदिँदाखेरि अलिकति रिजल्टप्रति आपत्ति हो कि जस्तो पनि, यसमा चाहिँ के भन्नुहुन्छ? यस्तो अब एक त अब त्यो हाइपमा पुगेपछि मान्छेहरूलाई सानो कुराले नि चित्त बुझेन भने नाना थरीको कुराहरू निस्किन्छ अवश्य पनि होइन। तर मेरो विचारमा किरण गजमेर उहाँ डिजर्भिङ हो। अब यो होइन कि डलरले र नेपाली पैसा त पैसा नै हो नि, या त डलर होस् या नेपाली पैसा होस्, पैसा त पैसा। यदि किरण अब नेपाली नै भएको भए उसित टन्न पैसा भएको भए भन्ने बाटो त्यहाँ पनि हुन्थ्यो, उसित त टन्न पैसा थियो र उसले जित्यो भन्ने हुन्छ। यो होइन कि अब डलर खनाउनु र नखनाउनु, अब उसले पनि उहाँ आनन्दले ऐसो आरामले त बसेको मान्छे होइन, उसले पनि उहाँ मेहनत नै गरेको होइन। यही हो, अब नेपालमा मेहनत गर्दा केही कम हुन्छ भने उहाँ मेहनत गर्दा अलि धेरै हुन्छ, त्यति मात्रै फरक हो। डलर र त्यो मलाई लाग्दैन त्यो चिजले। रिजल्ट आइसके पछाडि अब टप 12को विदेशको भ्रमण भन्ने कुरा पनि आइरहेछ। गोविन्दजीको तयारी के छ यसमा चाहिँ? बाहिर देशहरूमा जाने अहिले कोभिडका कारण त्यो तुरुन्तै सम्भव नहोला, तयारी के छ? यही नै हो, अब तयारी छ। केही देशलाई चाहिँ कुरा भएको छ, तर अफिसियल्ली त्यति कन्फर्म त भएको छैन। अनि यो कोभिडले गर्दा नै हामीलाई पनि अनि उहाँ अर्गनाइजर टिमलाई पनि एकदमै गाह्रो भएको। अब त्यो अवसर मिलेछ भने त अब अफकोर्स अब त्यो चिजलाई अब राम्रो तरिकाले अब स्वीकारिहाल्छ नि होइन। कुन देशबाट अफर आइरहेछ अहिले? यो भन्न मिल्छ र? बाहिर जाने कुरा त झन् एउटा गर्वकै कुरा हो, त्यहाँ रहने नेपालीका लागि पनि खुसीको कुरा रहन्छ। त्यस्तै अफिसियली चाहिँ भएको छैन। अस्ट्रेलियामा बस्ने साथीहरू हुनुहुन्छ, साथीहरूले हामी बोलाउने हो कोभिड खोल्न बित्तिकै भन्नुभएको थियो अस्ट्रेलिया। अनि युकेमा मेरो आफन्ती पनि हुनुहुन्छ उहाँहरूले। अनि युएस चाहिँ हाम्रो भोइसले गर्ने भन्ने कुरा भएको छ। लेट्स सी, आई डोन्ट नो त्यो पछिको कुरा के हुन्छ, बट अहिलेको लागि चाहिँ हामी छौँ भन्ने त्यस्तो कुरा आइरहेको छ। लेट्स सी, अब यो कोभिड यो पेन्डेमिक यो राम्रो तरिकाले सकियो भने अब भ्रमण गर्ने चान्स त अब कसले गुमाउने होइन, नगुमाउने नि सबैजना। जर्नी गर्दाखेरि कोही कसैको चाहिँ गुनासो पनि रहन्छ, गोविन्दजीको त्यस्तो केही गुनासो छ भोइसलाई लिएर? गुनासो छैन, तर मैले शब्द भेटिरहेको छैन कि कुन शब्दले द भोइस अफ नेपाल सिजन 3 लाई धन्यवाद दिउँ होइन। अब
धन्यवाद शब्द निकै नै सानो हुन्छ द भोइस अफ नेपाललाई दिनको लागि। सबैको आफआफ्नो हुन्छ, अब कसैलाई के चित्त दुखायो होला, कसैलाई के गुनासो होला होइन, तर मेरो लागि त छँदै छैन। मैले चाहेको भन्दा मैले धेरै नै पाएको छु। सो भोइस अफ नेपाललाई त धन्यवाद अथवा थ्याङ्क यू शब्द मेरो लागि एकदमै सानो होला जस्तो लाग्छ। भोइसमा गइसके पछाडि तपाईँले निकाल्ने गीत पनि त्यो मोस्ट अवेटेडको रूपमा रहेको छ। अब कस्तो गीत निकाल्ने त्यो एउटा तयारी छ यहाँको? एउटा रोमान्टिक गीत छ, एकदमै रोमान्टिक गीत छ, जसमा अहिले सबै भन्यो भने त्यो मजा आउँदैन, अलिकति पर्खिनु पर्ने हुन्छ। अब धेरै भए 1 महिना या समथिङ त्यतिको एराउन्डमा चाहिँ अब आउँदैछ, तर नर्मली आउँदैन। आएपछि एकदमै ठुलो एकैचोटि हतौडा मार्ने तरिकाले आउनेछु, एकैचोटि आउनेछु। तपाईँले छोराका लागि म यहाँसम्म आएको भनिरहँदाखेरि श्रीमतीलाई पनि सम्झौँ, तपाईँको प्रेम विवाह हो कि मागी विवाह? प्रेम विवाह पनि भन्नुपर्छ, आधा मागी विवाह पनि भन्नुपर्छ। के गर्नुहुन्छ पेसाले श्रीमती चाहिँ? श्रीमती हाउसवाइफ एकदम। इनफ्याक्ट उहाँ हाउसवाइफ भएको कारण पनि होला, उहाँ खासै मिडियामा आउन खोज्नुहुन्न होइन। मैले कति रिक्वेस्ट गर्छु, म श्रीमतीजी भन्छु उहाँलाई, श्रीमतीजी यसो देखिन पनि पर्यो। अब यो श्रीमतीलाई हेर्ने धेरै मान्छेहरूले हेर्न खोजिरहेको छ, ल आउनु पर्यो भन्दा चाहिँ होइन, म चाहिँ यस्तोमा कहिले पनि मलाई ऊ पनि रुचि पनि छैन। जस तपाईँ गर्नु, आफ्नो हिसाबले गर्नु, म मिडियामा देखिन। एकदम घरेलु किसिमको छ मेरो श्रीमती। सो उहाँको अब धारणा चाहिँ यही छ कि अब म सकेसम्म त्यस्तो नदेखिउँ भन्ने खालको छ। सो तपाईँको सङ्गीतलाई लिएर उहाँको सपोर्ट कस्तो छ? सायदै म आज यहाँ यो ठाउँमा छु, यसको श्रेय नै मेरो श्रीमतीलाई दिन्छु म। उहाँ मेरो श्रीमती नभएको भए चाहिँ म यो ठाउँमा अहिले तपाईँसँग यसरी इन्टरभ्यू पनि दिन असमर्थ हुन्थ्यो होला। किनकि कतिपय ठाउँमा अब हुन्छ नि, अब म्युजिसियनहरू धेरै डिप्रेसनमा जानुको कारण यही हो, म्युजिक छोड्नुपर्छ कि अरू केही गर्नुपर्छ कि, यो सबै कुरामा अप्स एन्ड डाउन कति हुन्छ होइन। यो सबै ठाउँमा चाहिँ एउटा ब्याकबोन भनेर होइन, मेरो श्रीमती चाहिँ सधैँ मेरो पछाडि उभियो। सो श्रीमती चाहिँ भनौँ न एक हिसाबले म घर नभए पनि ऊ चाहिँ घरको मेन खामो हो, मेन पिलर, जसले अब म नभए पनि घर धानेर बस्ने त्यति क्षमता छ उमा। सो श्रीमती एकदम मेरो ठुलो सपोर्टर हो। यति बलियो साथ दिने श्रीमतीलाई सम्झँदै एउटा गीत अन्तिममा अडियन्सलाई पनि र विशेष नै श्रीमतीलाई डेडिकेट गर्दै एउटा गीत जाओस् न। तपाईँ अब श्रेष्ठ मान्छे, अघि रोमान्टिक गीतको तयारी पनि भन्नुभयो, सको रोमान्टिकै कुनै गीत भइदियो भने अझ बेटर हुन्थ्यो। रोमान्टिक गीत भन्दा नि म श्रीमतीलाई मतलब हुन्छ नि अब लाइफ पार्टनरलाई यति माया गर्छु होइन, जति समय हुन्छ उसँग राम्रोसित बिताउन चाहौँ होइन। अब यो होइन कि अब जिन्दगीभरै सँगै बस्छु या त अर्को जुनीमा पनि अब हुन्छु या हुँदैन होइन, तर जति समय हुन्छ उसँग राम्रो समय बिताउँ। सो त्यसको लागि म थोरै म गुनगुनाउँछु। यो गीत मैले लाइभ राउन्डमा गाएको थिएँ भोइस अफ नेपालमा। हेर तिम्रो लागि तारा तोडिदिन्छु त भनै मात्र हो, एउटा भनै मात्र हो। हेर तिम्रो लागि समय रोकिदिन्छु, ती वचन त होइन हो भावना, केही रहने छैन तिमी बिना। मरेर कहाँ जान्छु मलाई थाहा छैन, तर तिमीसँग जिउन फेरि पाउँदिन। थ्याङ्क यू। निकै राम्रो। र
अन्तिममा भन्नुपर्ने के छ तपाईँका शुभचिन्तक फ्यान जसले तपाईँलाई छोटो समयमा यति धेरै फलो गरेका छन्, माया गरेका छन् अनि हृदयबाटै तपाईँको उच्च प्रशंसा गर्दै आगामी यात्राका लागि शुभेच्छा प्रकट गरेका छन्, उहाँहरूलाई के भन्नुहुन्छ? यही नै हो, म हारेको छैन। मलाई सपोर्ट गर्ने सम्पूर्ण अब देश तथा विदेशबाट जति पनि नेपाली दाजुभाइ आमाबुवा दिदीबहिनी जति पनि हुनुहुन्छ मलाई पर्सनली भोट गर्ने होइन, निराश नहुनुहोस्, म त भएको छैन, म त जितेको मान्छे हो। यही नै हो, तपाईँको भोट मेरो लागि जुन जम्मा गरेर मलाई भोट गर्नुभएको थियो त्यो चिज यत्तिकै वेस्ट हुँदा चाहिँ नराम्रो लागेको हो। तर म चाहिँ दुःखी छैन। यति बस्नुहोस्, ढुक्क बस्नुहोस्। यो रियालिटी सोबाट बाहिर आएपछि बल्ल आफूलाई प्रुभ गर्ने हो होइन। अब म प्रुभ गर्नेछु। तपाईँहरूले माया गरेर भोट गर्नुभयो होइन। अब यति धेरै माया र साथ सपोर्ट बल्ल मैले पहिला ब्लाइन्ड अडिसनमा नि भनेको थिएँ, बल्ल आफ्नो भ्यालु थाहा भयो। अहिले अझै बढी थाहा भएको छ मेरो भ्यालु के हो भनेर। सो त्यसको लागि तपाईँहरू सबै ढुक्क बस्नुहोस्। केही समयपछि मेरो आफ्नो सिर्जना तपाईँहरू समक्ष लिएर आउनेछु। तपाईँहरूको यो माया र यो भोट, तपाईँले गर्नुभएको भोटलाई चाहिँ यत्तिकै म खेर जान चाहिँ दिँदैन। कस्तो लाग्यो आजको यो अन्तर्वार्ता? एकदमै रमाइलो भयो होइन। अनि हाम्रो कुन मनको अनलाइन होइन, सो एकदमै रमाइलो भयो आज। स्पेसली हाम्रो मनको अनलाइन टिभी च्यानलका सम्पूर्ण इन्टायर टिम यहाँ आउनुभएको सबैलाई, स्पेसली तपाईँलाई धेरै धेरै धन्यवाद। अनि यही नै हो, सम्झिँदै गर्नु होला होइन। कहिलेकाहीँ आफ्नो मनको भाव पोख्ने ठाउँ पाउँदैन होइन। जसरी आज मलाई केही बोल्ने मौका दिनुभयो, आगामी दिनहरूमा नि यसरी नै साथ र सपोर्टको एकदमै अपेक्षा गरेको छु। सो थ्याङ्क यू सो मच। हस् गोविन्दजी, सङ्गीतमा साधनारत तपाईँले एउटा भोइसमा आइसके पछाडि पाएको मायाले तपाईँमा ऊर्जा त अवश्य थपिएको छ, मिडियाकर्मीको नि साथ छ। तपाईँको थप साङ्गीतिक यात्रा अझ उज्जवल बनोस्, शुभकामना। थ्याङ्क यू सो मच सर।